हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई चाहिँ हाम्रो युट्युब च्यानलमा। सो गाइस, आज चाहिँ बिहानै छौँ अनि म चाहिँ यहाँनिर हिजो आएको थिएँ माइतीमा। अनि आज चाहिँ बिहानै उठेर जान लागेको गाइस होइन, उठ्नै नसकिरहेको रहेछ। अनि यहाँ बाबालाई चाहिँ हतार हुनुभएछ, त्यही भएर हामी पनि हतार गरेर उठेर चाहिँ केही नगरिकन चाहिँ भ्याट गरेर चाहिँ अब घर जान लागेका छौँ। अनि मलाई पुऱ्याउन चाहिँ हाम्रो बाबादेखि लिएर हाम्रो दिदी बहिनी दुवैजना जान लागेका छौँ। सो गाइस, हामी चाहिँ निस्किन लागिसक्यो। अब हामी जान्छौँ है त घरमा। हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर युट्युब च्यानल। फेरि पनि स्वागत छ हजुरलाई चाहिँ हाम्रो युट्युब च्यानलमा। अनि गाइस, आज चाहिँ बिहानै छौँ होइन, आज त निन्द्रामै उठेर भाग्न लागिरहेको छौँ घरतिर। अनि उठेर त्यो निन्द्रामा के भन्छ अरे, आज त उठ्नै नसकिरहेको रहेछ, हिजो थकै लागेर होला होइन। अनि बहिनी र दिदी पनि उठ्न नसकिरहेको होइन। अनि त्यसपछि म पनि होइन, मतलब बहिनी दिदी किन उठ्न सकेन भन्दाखेरि पनि उनीहरू दुईजना पनि अनि मलाई पुऱ्याउन जान लागिरहेको छ कि। अनि बाबा मलाई आधी बाटोसम्म पुऱ्याउन जान लाग्नु भएको छ, किनकि बाबाको प्यासेन्जर हुनुहुन्छ आधी त्यहाँबाट होइन, चाँडै जानु पनि। त्यही भएर हामी पनि चार उठेर चाहिँ 5 बजे भनौँ न, 5 बजे उठेर रेडी भइरहेछौँ। अनि यहाँनिर हाम्रो दिदी र बहिनी पनि रेडी हुँदैछ, अनि हाम्रो बाबा पनि रेडी हुनु भइसक्यो। सो हामी मलाई पुऱ्याउन चाहिँ आज 3जना जान लाग्नु भइरहेछ, बहिनी दिदी त्यसपछि बाबा है त। गाइस, हामी जान लागेछौँ, लेट्स गो। गयो बाबाई, ल दसैँमा मात्रै आउँछु ल। राम्रो सबिना हाम्रो हुनुहुन्छ यता बाबा। हेलो बाबा, हतार भयो है बुवाले बिचरा छ। पेन्जल पनि फेरि फोन गरे के गर्नु, कमाउन जानु पर्यो। यस्तै ल, चाडबाडको बेलामा मानेन भने फेरि रिसाउँछ मान्छे। ल ल बुवा ल, के गर्ने, यस्तै हो। सामान नभए भए चाहिँ म हिँडेरै जान्थेँ, अब सामान लिएर त्यही हो। ल लाइदिन्छु न, बहिनीको बिजोग छ जतै लगाइरहन। आयो छिटो बिचरा यता पनि बिजोकै छ पनि। आयो मैले गर्नु गराएको छु सबैजनालाई, जुत्तै नलाइकन होइन पुरै। छिटो भयो ल, झन् के भयो। ए छाता बिर्सेछ हौ। ल रेडी भएछ हामी बिहानै हत्तेरीको। ए के गरे खान, मैले त झन् मुख धरि धोएन, धोको छ साला खुर्नु धोएर आएको बिजोग भएर। त्यही बाबाई ल छाता ल्याइदिनु मम्मीले। ल बाबाई ल गयो हामी। ए आसु गयो ल, गयो आसु आवेन त नि यारी सुमिन ल यारजी। हामी ओर्लेम यहाँनिर हाम्रो उता गोपन पानी ठाउँ आइसक्यो। अनि अब हाम्रो बाबा जान लाग्नु भएछ। ल बाबा बाई बाबा, ल बाई बाबा, ल बुवा बाहिर दुःख दिए बुवालाई बिहानै यहाँसम्म। ल बुवा ल राम्रो जानु ल, म दसैँमा आउला बुवा ल, बाई बाई। ओके ल गाइस, हामी यहाँबाट अब हिँडेर जान्छौँ। यहाँबाट चाहिँ अब दिदी घरबाट उता सिधै हिँडेर जान्छौँ। हो ल जाउँ गाइस, ल जाउँ ल, लेट्स गो। ए जाउँ हुन्छ, साउन्ड पुग्नु छ ल। गाइस बहिनीको हालत हेर्नु त पुरै लडिरहेछ भन्द्रङ। म बोक्छु ले, अब त्यो यो पनि गरुङ्गै छ, यो पनि म बोक्छु। गाइस हाम्रो दिदी बहिनीहरूले दुःख पाइरहेछ यहाँनिर होइन। फेरि म केही छैन होइन, एउटा माथि बुलुङ्ग लडेर आइरहेछ होइन। ऊ फेरि लड्न लागिसक्यो, हेरेर हिँड्न, हेरेर बाटो चिप्लो छ के गर्नु है। यत्रो अर्को जुत्ता लगाएर म लडिखाएँ, बिचरा भारी बोकिरहेको छ। मैले पनि बोकिरहेको छु यहाँनिर, हातमा चाहिँ सामानहरू चाहिँ गरुङ्गो छ कि यति सामान पनि यहाँनिर हत्तेरीका। लगाइ चाहिँ हामी बोकेर हिँडिरहेको छौँ यता झोलाझोली आत्तिसक्यो। त्यहाँनिर हाम्रो बहिनी यो कोठी चाहिँ आउँछ कि आउँदैन दिदी भनिरहेछ। आयो बिचरा, झोला दुख्यो, खुट्टा दुख्यो अरे। उफ गाह्रो छ हौ हामीलाई, गाह्रो। उफ गाई चाहिँ हेर्नु त बिचरा हालत हाम्रो बहिनी र दिदीको दुःख पाइरहेको छ है मैले गर्दाखेरि यहाँनिर। बहिनी दिदीले क्या गरे हाई, यस्तै हुन्छ कहिलेकाहीँ। लगाए चाहिँ हामी बल्ल उकालो चढ्यौँ। अब यहाँबाट चाहिँ सरसर्ती हामी घर जान्छौँ। बहिनी दिदीलाई धेरै नै दुःख भयो, गाह्रो भयो बिचरा। पनि यहाँनिर सामान झुन्डाइरहेको छ हातमा। यही त हो नि, अनि पहिला हामी पानीमा भिजी नाचेको ठाउँ। आइपुग्यो हाम्रो स्कुल, आइपुग्यो गाइस। फाइनली गाइस हामी चाहिँ घर आइपुग्यौँ होइन। बिचरा दिदी र बहिनीलाई नि दुःख पायौँ। आयो
हेर्नु है हिजो ढिला पनि सुतेर होला कि के हो बिहान चाँडै उठेर पनि होला कि के हो आँखै टिपिरो भइरहेको छ होइन पुरै बहिनीहरू पनि त्यस्तै भइरहेछ होइन थकाइले उनीहरू पनि पट्याक्कै भएर बसिरहेछ अनि मम्मीहरू चाहिँ हुनुहुन्न रहेछ घरमा घाँस काट्न जानुभएको रहेछ अनि सो हामी चाहिँ आएर बसिरहेछौँ गाइस फाइनली मम्मी र बाबा पनि आउनु भइसकेको छ होइन अनि अघितिर चाहिँ मम्मी बाबा हुनुहुन्थेन अनि वेट गर्दै थिएँ कि म चाहिँ मम्मी बाबा हुनुहुन्छ अनि मात्रै अनि फाइनली मोबाइल चाहिँ अनबक्सिङ गर्छु भनेर चाहिँ बसिरहेको थिएँ सो मम्मी र बाबा पनि आउनु भइसक्यो अनि त्यही हो अब फर्स्टमा चाहिँ अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने कान्छालाई चाहिँ होइन उहाँलाई भनौँ न एकदम धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु किनकि मोबाइल त अब मलाई पनि इम्पोर्टेन्ट थियो अनि उहाँलाई पनि इम्पोर्टेन्ट थियो नि त दुवैजनालाई इम्पोर्टेन्ट थियो नि त भए पनि उहाँले चाहिँ अब उहाँको भन्दा पनि अनि मलाई बढी इम्पोर्टेन्ट कि उहाँले चाहिँ देख्नु भएछ कि अब भनौँ न होइन मलाई उहाँलाई भन्दै पनि अनि मलाई चाहिँ धेरै इम्पोर्टेन्ट देख्नु भएर उहाँले चाहिँ अनि फर्स्टमै मलाई नै मोबाइल लिइदिनु भयो भनौँ न होइन फर्स्ट स्यालेरीकै मलाई मोबाइल लिइदिनु भयो सो थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन सो त्यही हो अनि सो उहाँको प्लानिङ पनि हुन चाहिँ अर्कै थियो अनि बट भए पनि अब मोबाइल चाहिँ एकदमै धेरै प्रब्लम भयो कि मेरो पनि होइन अब तपाईँहरूले थाहा नै छ नि हिजो अस्तितिर ब्लगहरूमा मैले भनिरहेको हुन्थेँ नि त मोबाइलको कारणले मेरो कतिवटा भिडियोहरू पनि सेभ नहुने कतिवटा भिडियोहरू यत्तिकै स्टोरेज फुल भएर डिलिट भइदिने यान त्यान हुने कुराहरू कति धेरै टेन्सन भएको थियो कि अनि त्यही भएर चाहिँ उहाँले चाहिँ अनि होइन अनि सुरुमा चाहिँ अब मोबाइल चाहिँ लिदिउँ न त मेरो लागि भनेर उहाँले नै हो होइन उहाँले नै लिदिनु भएको लिने कुरा गर्नुभएको थियो अनि हुन्छ सबैले हुन्छ सो त्यही हो होइन उहाँले चाहिँ अब हाम्रो लागि फ्यामिलीको लागि अनि भनेर पनि फर्स्टमा उहाँलाई लिनु नभएर मोबाइल चाहिँ फर्स्टमै मलाई पठाइदिनु भयो त्यसको लागि धेरै थ्याङ्क यू सो मच अनि धेरै ह्याप्पी पनि छु अनि ह्याप्पी पनि होइन अनि एउटा कुरा के सेयर गर्न मन लाग्यो भने हजुरहरूमा चाहिँ होइन मलाई मोबाइल लिँदा छ नि होइन मोबाइल लिनुको त्यो खुसी भन्दा पनि धेरै मलाई टेन्सन भइरहेको थियो होइन किनकि म अब उता हस्पिटलमै गएको थिएँ नि त बजारमा बाबालाई लिएर अनि 2-3 दिन भइसक्यो घरै आउनु पाएको छैन मैले के गर्न पाएको छैन घरमा अब दसैँ पनि नजिक आइसक्यो के गर्न पाएको छैन मलाई त्यही कुराले धेरै कुरा होइन कति धेरै टेन्सन भइरहेको थियो कि अनि त्यही हो अब त्यही अब मोबाइल चाहिँ अब जसरी नै अब आउँछ अनि लिनै पर्ने हुन्छ भन्ने कुराहरू चाहिँ थियो अनि त्यही भएर पनि म वेट गरेर धेरै टाइम लाग्यो अनि दुःख पनि पायो बिचरा हाम्रो दिदी बहिनीलाई पनि दुःख नै पायो वेट गरेर बस्यो हाम्रो बाबालाई होइन सो त्यही हो अब धेरै चाहिँ नबोलिकन चाहिँ अब त्यही हामी चाहिँ अनबक्सिङ गर्नेतिर लाग्छ फेरि पनि वेलकम गर्छु हाम्रो मम्मी र बाबालाई हेलो मम्मी बाबा हेलो सो त्यही गाइज आज चाहिँ अनि त्यही मोबाइल चाहिँ हिजो लिएको थियो अनि त्यही मोबाइल चाहिँ अनबक्सिङ चाहिँ गरौँ भनेर चाहिँ हामी चाहिँ अहिले भिडियो बनाइरहेछौँ भनौँ न होइन अनबक्सिङ गर्न लागेका छौँ अनि त्यही हो हामी चाहिँ अब हिजो कति हो नि त्यही मोबाइल चाहिँ वेट गर्दा गर्दै चाहिँ त्यही रात परेर त्यही कति हो नि घरमा पनि धेरै टाइम ढिला आइपुगेका थियौँ अनि मोबाइल पनि अनबक्सिङ गर्न पाएको थिएन अनि अहिले पनि त्यही हो अब दिउँसो बिहानतिर चाहिँ यताउता कामहरू यताउता गर्दा चाहिँ मोबाइल यत्तिकै चाहिँ अब राखिरहेको नै छ भनौँ न होइन केही पनि गरेको छैन हिजो जस्तो ल्याएको छ मोबाइल उत्तिकै राखेको छ मैले पनि त्यो केही पनि हेरेको छैन उता पसलबाट चाहिँ बजारबाट भनौँ न बजारबाट चाहिँ मोबाइल जस्तो ल्याएको उस्तै छ अनि घरमै गएर चाहिँ अनबक्सिङ गर्छु अनि अनबक्सिङ गरेको भिडियो पनि ल्याउँछु भनेर मैले तपाईँहरूलाई भनेकै थिएँ अनि त्यही भएर पनि यहाँनिर अनबक्सिङ गर्न लागेको छौँ गाइज होइन मोबाइल चाहिँ यसमै झोलामा चाहिँ हिजो चाहिँ जस्तो ल्याएको उस्तै नै छ भनौँ न होइन यो मोबाइललाई चाहिँ मैले निकालेर केही पनि गरेको पनि छैन हेरेको पनि छैन केही गरेको पनि छैन कि अब कस्तो छ के छ होइन अब त्यहाँनिर पसलमा चाहिँ झालाझुलो हेरेको थिएँ बट भए पनि यस्तो हतारमा थियो अनि मैले चाहिँ राम्रोसँग हेरेको पनि थिएन पनि अनि सो अहिले चाहिँ अलिक राम्रोसँग चाहिँ अब हेर्छु भने अनबक्सिङ गरेर चाहिँ तपाईँहरूलाई पनि देखाउँछु अनि हामी पनि हेर्छौँ भनेर चाहिँ गरेका छौँ अनि हाम्रो बाबाहरूले पनि मोबाइल एउटा चाहिँ लिनु भनेर पनि भन्नुभएको थियो अब चाहिँ हामी अनबक्सिङ गर्नतिर जान लागेछौँ उहाँलाई चाहिँ एकदम धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन सो अब उहाँले नै अब यो मोबाइल चाहिँ म त अब त्यही हिजो दिनभरि चाहिँ अब बस्दा बोर पनि लाग्यो अनि पुरै अत्यास लागेर पनि कति हो नि आधी दिनमा म घर फर्किन्छु भनेर फोन गरेको थिएँ बट उहाँले चाहिँ है मोबाइल आउँछ भनेपछि जसरी नि भयो नि जसरी हुन्छ
लिएर जानु भनेर चाहिँ वेट गर्नलाई फेरि उहाँले नै भनेर फेरि वेट गरेर बसेको त्यही 6 बजीसम्मै भनौँ न कहिले 3 बजी आउँछ भन्छ कहिले कति 4 बजी आउँछ भनेर भन्दा वेट गरेर बस्यो अनि लास्टमा 6 बजे 6 बजे भन्दाखेरि त अब के भन्छ अरे अब मोबाइल नलिकन म घर आउँछ भनेर भनेको थिएँ बट उहाँले चाहिँ होइन अब आउँछ भनेपछि त लिएरै जाऊ भनेर भन्नुभएको थियो अनि म चाहिँ त्यही मोबाइल चाहिँ वेट गरेर बसे भएर चाहिँ रात पर्यो अनि हिजो पनि घर फर्किन पाइनँ अनि त्यही हो आज बिहान आएको छु अनि बिहान आएर पनि अब अनबक्सिङ गर्न पाइनँ अनि हामी चाहिँ भर्खरै अनबक्सिङ गर्न लागेको छु अनि सो एकचोटि चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि हाम्रो मम्मी बाबालाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु मम्मी बाबाले पनि मोबाइल त बिग्रिसक्यो पनि अनि अर्को मोबाइल लिनुभयो हुन्छ भनेर भन्ने कुरा गर्नुभएको थियो अनि सो त्यही भएर अनि गाइस अब चाहिँ ढिला नभए चाहिँ अनबक्सिङ गर्छु है त सब यहाँ मोबाइल चाहिँ अनबक्सिङ गर्छु मोबाइल रहेको छ यहाँनिर अब यो कस्तो छ मतलब खोलेर भन्दाखेरि निकालेपछि यो कभरहरू निकाल्छ अनि कस्तो छ के छ भन्दाखेरि होइन पुरै हेर्छौँ हामी होइन यो पुरै हामी एक्साइटेड पनि छौँ कस्तो छ के छ होइन बट बाहिर चाहिँ यस्तो रहेको छ गाइस होइन मैले हिजो पनि राम्रोसँग यादै गरेको छैन बट भित्र चाहिँ कस्तो छ त्यो थाहा भएन होइन बाहिर चाहिँ यस्तो छ अब भित्र चाहिँ अब एकछिनपछि हेरौँला अनि यो भित्र पनि यो चाहिँ चार्जर यो चार्जर चाहिँ नआउँदो रहेछ यो चाहिँ छुट्टै लिएर आएको है फेरि यो चाहिँ चार्जर रहेको छ यो त गाइस ल गाइस एकचोटि फेरि पनि उहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि अब चाहिँ ढिलो नभए अनबक्सिङ खोल्ने यो मोबाइल चाहिँ हेर्नेतिर राख्छु सबैभन्दा न सबैजनाले अकेलो हेर्छ अब यो गाइस ल मोबाइल चाहिँ खोलियो यहाँनिर मोबाइल चाहिँ यस्तो रहेको छ अनि यहाँभित्र चाहिँ के छ त्यो पनि हेर्छौँ है त यता पनि यस्तै रहेछ गाइस होइन जस्तो यो के भन्छ अरे बट्टामा जस्तो खोल थियो उस्तै रहेछ भनौँ न यहाँनिर जस्तो खोल थियो उस्तै रहेछ यहाँतिर एप्सहरू पनि उहाँ दाइले एप्पल आइडीहरू पनि बनाउनु पर्दो रहेछ अनि दाइले त्यही मोबाइल पसलको दाइले बनाइदिनु भएको थियो अनि मोबाइल चाहिँ यस्तै रहेको रहेछ है किनभने यस्तै रहेछ सेमै रहेछ गाइस होइन हेर्नु त बक्समा र यो उस्तोमा सेम अनि अरू चाहिँ के रहेछ त त्योहरू रहेछ यो उसको यो कार्डहरू होला होइन मेबी अब खासै थाहा छैन के हुँदो रहेछ भनेर सो अनि यो चाहिँ चार्जर रहेछ है अनि के भन्नु पर्दाखेरि मोबाइलमा चाहिँ कभर पनि नहुँदो रहेछ खोइ कभर पनि छैन अनि त्यसपछि यसको टाउको पनि नआउँदो रहेछ कि टाउको यो छुट्टै लिनुपर्ने रहेछ यो छुट्टै लिएर आएको छौँ अनि यो पनि चार्जर चार्जर मात्रै आउँदो रहेछ जे होस् डाटा केबल मात्रै आउँदो रहेछ डाटा केबल अनि मोबाइल अनि पिन चाहिँ यहाँनिर अघि झरिहाल्यो सडकको यहाँ तल झरेको छ बट केही छैन सो मोबाइल चाहिँ आएको छ भनौँ न अनि फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि के भन्न चाहन्छु नि अनि हाम्रो मम्मीहरूलाई पनि सोध्न चाहन्छु एकचोटि मोबाइल चाहिँ कस्तो रहेको छ है के रहेको छ अनि एकचोटि फेरि सर र भनिदिनु नि त कस्तो लाग्यो हामीले राम्रै लाग्यो मोबाइल बिग्रेको थियो अब किन्नै पर्ने थियो किन्यो राम्रै छ हालै नै हो फेरि मोबाइल चाहिँ आइफोनै लिनु अनि त्यसपछि टिकटक भिडियोदेखि लिएर युट्युबहरू सबै राम्रो क्वालिटीको आउँछ भन्ने कुरा उहाँले नै गर्नु भएर चाहिँ उहाँले नै जे होस् पठाइदिनु भएकै भनौँ न होइन उहाँले नै पठाइदिनु भएको हो जे होस् राम्रो छ मोबाइल राम्रो छ ग्रिन कलरको रहेछ अनि फेरि एकचोटि थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँलाई अनि उहाँलाई चाहिँ फेरि म एकचोटि कल पनि गर्छु है त सो गाइज अनि म चाहिँ उहाँलाई एकचोटि फोन गर्नेतिर लाग्छु है त हेलो एकैछिन एकैछिन पाउनु रे अब खै के गर्ने होला एकैछिन हेलो हेलो हामी मोबाइल अनबक्सिङ गर्दैछौँ कि सायद पहिला फर्स्टमा त तपाईँले म क्यामेरामा देखाइदिन्छु नि त ल हेलो बहिनी छ फेरि साथै क्यामेरामा म्यान चाहिँ होइन हेलो ल वेलकम छ हजुरलाई नि एकचोटि ल आइरहेको छ भिडियोमा देख्नु भइरहेछ नि खै त अनि तपाईँ केही पनि बोल्नु भयो नि त अड्किरहेको छ तपाईँ त
ल वेलकम छ हजुरलाई फेरि पनि यो युट्युब च्यानलमा हाम्रै युट्युब च्यानल हुनु न मदाइ अहिले नभन्नु न पहिला तपाईँलाई थ्याङ्क यू भन्न पाएको छैन नि त सो एकैछिन म क्यामेरा अगाडिबाटै गर्छु हामी चाहिँ मोबाइल अनबक्सिङ गर्दै थियौँ होइन अनि तपाईँलाई चाहिँ किन फोन गरेको भन्दाखेरि अब तपाईँलाई एकदम धेरै थ्याङ्क यू सो मच भन्नुको लागि कल गरे हो कि हजुरलाई चाहिँ धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन कहिले मम्मीबाट गर्नु पऱ्यो कहिले उसकोबाट गर्दै स्टोरेज नपुगेर अब एपहरू सब फाल्नु परिरहेको थियो यताउता लास्टै झन्डा भएन त्यति दुःखले गरिरहेको थियो अनि एकदम इम्पोर्टेन्ट थियो अनि त्यही भएर उसको बुढीलाई यसो अनि त्यो राख्यो भनिदिएको होइन नत्र मेरो प्लानिङ अर्कै थियो होइन अब मोबाइलको दिन नभएको है प्लानिङ अर्कै थियो तर केही छैन अब नेक्स्ट उसमा चाहिँ अनि म त्यस बेला भन्छु त्यो बेला चाहिँ त्यही बेला होइन प्लानिङ अर्कै थिएन चाहिँ अनि अहिले चाहिँ त्यही मोबाइलको चाहिँ प्रब्लम धेरै नै भएर चाहिँ मोबाइल चाहिँ लिक हो भनौँ न यहाँ हामीले चाहिँ होइन त्यही त अब धेरै फेरि त्यो मोबाइल लिनु पनि लास्टै झन्झट भयो होइन मोबाइल लिन यति झन्झट भयो कि अब हिजोको भ्लगमै देख्नुभयो होला तपाईँहरूले होइन अब हामी बिहान 11 बजीदेखि वेट गरेको दिनभरि वेट गरेको त्यही अब बाबा दिदी अनि हाम्रो बहिनी सबैजना फेरि मलाई नै वेट गरेर बस्नु भएको थियो नि 6 बजीसम्मै त्यही हो अब मोबाइल आयो होइन अनि भए पनि दुःख पनि पायो भनौँ न होइन अनि के त जहाँ पनि मोबाइल मैले भने तपाईँलाई म त मोबाइल लिँदिनँ म घर जान्छु भनेर भन्दाखेरि अब तपाईँ आफैले नि त हो नि त अनि फेरि अब 6 बजीसम्म चाहिँ वेटै गरेर बस्नु भनेर तपाईँले भन्नुभयो र म बसिरहेको थिएँ नि त त्यत्रो एक दिन वेट गरिसकेको थियो नि त अब 1 2 घन्टा त थियो अनि केलाई उभरको भनेर जानुहोस् अनि दसैँमा रमाइलो गर्नुहोस् सबैसँग हेलो मम्मी बाबा हेलो के गर्नु भयो बसिरहेको के छ काम जानु छैन अब ए सन्चै हुनुहुन्छ ए यता सामान त बाबा यता बोल्नु अहिले झन् हिजो अस्ति भन्दा धेरै राम्रो छ जो भन्नु मान्छे के भन्नु ओके गाइज होइन तपाईँलाई चाहिँ कस्तो लाग्यो त मोबाइल भन्नु नि त अब मलाई त कस्तो लाग्यो मैले पाएको भएको हजुर खुसी लाग्नु भनेको बिचरा बुढले अब त्यस गाह्रो भइरहेको थियो अब सजिलो हुने भयो त्यसमै म खुसी छु होइन अनि उसलाई चाहिँ मोबाइल एकदम धेरै इम्पोर्टेन्ट थियो क्या त्यही भएर पनि अब पर्सनालिटी यताउता त्यही मोबाइलको लागि भयो अनि अब सरको प्लानिङ पनि थियो म त्यो नेक्स्ट प्लानिङहरू चाहिँ म पछि सरी म भ्लगहरू गर्नु पाएको छैन सरी गाइस है अनि यहाँ 2 दिन बिरायो अनि यताउता बिजी भयो अनि आज त टिकट यताउता गर्दै गयो गर्नु सोचिरहेको थिएँ तर चाँडै ल्याउँछु भ्लग है गाइस अनि सो अलिक बिजी अब भोलिदेखि फेरि काम छ तपाईँ त भ्लग कहिले पो ल्याउने अब त अस्ति 2 हप्ता अनि रेगुलर काम भयो कि अनि एक दिन पनि बिदा दिएन हो 14-15 दिन त काम मात्रै डेली अनि केही गर्न पाएन सरी त्यसको लागि अलिक इनएक्टिभ छु म चाहिँ होइन अहिले भए पनि बोर्डले गरिरहेको छ अनि सो आइम प्राउड अफ यु बोडी अनि सो किप गोइङ अनि किप सपोर्टिङ गाइस तपाईँहरू सबैजनाले सपोर्ट गर्दै गर्नु होला यसै गरी माया सासु गर्दै गर्नु होला थ्याङ्क सो मच अनि हाम्रो मम्मीको टक्राएर मम्मीको त कहिले बाबाको पनि आएर हुन्छ भिडियोहरू सो सधैँ हेर्न पाऊँ अनि सो तपाईँहरू धेरै माया गरिदिनु होला गाइस थ्याङ्क सो मच किप सपोर्टिङ किप लभिङ अस बाइ बाइ एभ्रीबडी बाइ बाइ यतिकै बाइ भन्नु जान लाग्नु भयो ल बधाई छ फेरि पनि बधाई तपाईँलाई बधाई नि अब थ्याङ्क यू मम्मी बाबा बाइ बाइ ल बाइ ओके ल ओके एभ्रिवान ए थ्याङ्क यू सो मच है फेरि लास्ट वान ल जानु भएछ फेरि त्यही हो अब उहाँले भिडियो नै हेर्नुहुन्छ अब कट भिडियो के भन्छ भिडियो कल कट गर्नु भए पनि अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु
अनि चाहिँ त्यही हो एकचोटि अब मम्मी बाबालाई पनि सोध्न चाहन्छु मोबाइल चाहिँ कस्तो लाग्नुभयो मम्मी र बाबालाई मलाई त राम्रै लाग्यो मैले सोधिहाल्छु कि हाम्रो चाहिँ मोबाइल अनबक्सिङ भइसकेको छ सो मम्मी बाबा खुसी हुनुहुन्छ ए हामीलाई खुसी छ हातै उठाउनु कस्तो ए ल ल ल सो त्यही हो मम्मी र बाबालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म पनि होइन अनि लास्टमा चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै चाहिँ हाम्रो भिडियो यसमै इन्ड गर्न चाहन्छु ओके एभ्रीवान सबैजनालाई चाहिँ लट्स अफ लभ थ्याङ्क यू सो मच बाई भन्न चाहन्छु कि बाई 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 बाई